नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनील तिमल सिन्हा। सरकार सुन प्रकरणको निष्पक्ष छानबिन गर्न तयार नहुँदा संसद अवरुद्ध हुन पुगेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। स्तरहीन मान्छेहरूले सुन तस्करी प्रकरणमा आफूलाई जोड्ने प्रयास समेत गरेको भन्दै असन्तुष्टि व्यक्त। सुन तस्कर दावा लामासँग पूर्व प्रहरी प्रमुख र एक सरकारी अधिकारीले सुन आएको कुराको जानकारी दावालाई गराएको प्रमाण आफूले पाएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दावी। टेलिफोनमा भएको रेकर्ड फरेन्सिक ल्याबबाट जाँच गराएर संसदीय समितिले अथवा संसदले जस्ताको तस्तै हेर्न पाउनुपर्ने माग। सुन तस्करी प्रकरणमा जाँचबुझ आयोग गठन गर्ने सहमतिसँगै संसदको अवरोध हट्यो। असोज 5 गते जाँचबुझ आयोग गठन हुने र सोही दिनदेखि काम थाल्ने भनाई। निर्वाचन क्षेत्रको विकास गर्न भन्दै सांसदलाई दिइएको रकम खर्च नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। रिट निवेदनको अन्तिम किनारा नलागेसम्म कार्यान्वयन गर्न नपाउने। मन्त्री परिषद बैठकद्वारा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अमेरिकाको न्युयोर्क भ्रमण स्वीकृत। जापान सरकारबाट प्राप्त हुने जापानी एन 3,29,60,00,000 अनुदान सहायता स्वीकार गर्ने निर्णय। सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्ण बहादुर महरा र उनका छोरामाथि पनि छानबिन हुनुपर्ने काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। निर्दोष नै हो भने पनि निर्दोष प्रमाण गर्ने निकायले छानबिनका लागि दायरामा ल्याउनु पर्ने धारणा। नेकपा एमाले र सिआइबी बीच अविश्वास पैदा गराउन खोजिएको नेकपा एमालेका सांसद योगेश भट्टराईको आरोप। बाहिर हल्ला गरे जस्तो एमाले संसद विरोधी नभएको भन्दै एमालेलाई सधैँ संसद चाहिने भनाई। सन्दीप लामिछाने विरुद्धको मुद्दाको सुनवाई आगामी भदौ 10 गते हुने। सन्दीप सफाई पाएको अवस्था वा उक्त दिन मुद्दाको टुङ्गो नलागेमा भदौ 10 गते आइतबार राति नै पाकिस्तान जाने तयारीमा। जापानमा दोलखाकी एक युवतीले बुबा आमालाई भिडियो कल गर्दै लाइभमै गरिने आत्महत्या। आत्महत्या गर्नेमा दोलखाकी 20 वर्षीय रविना बुढाथोकी। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले नागरिक उड्डयन प्राधिकरण विरुद्ध हालेको रिट खारेज। अब बालेनले उड्डयन प्राधिकरणको फेन्सिङ तारबार काटिदिएको बारे प्राधिकरणलाई स्पष्टीकरण दिनुपर्ने। गाई गोरु काटेर खाएको भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्नेहरूलाई कारवाही गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र बहादुर शाहीको माग। वैदिक सनातन मान्ने 93% जनसङ्ख्याको आस्थामाथि खेलवाड गर्न नपाइने भनाई। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाको विश्वासको मतमा सभा अध्यक्षको समेत मत प्रयोग गर्नु संविधान विपरीत रहेको भन्दै नेकपा एमालेद्वारा सर्वोच्च अदालतमा रिट दायर। सुनवाई भोलि हुने। नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीद्वारा कोशी प्रदेश सभा बैठक बहिष्कार। मुख्यमन्त्रीको विश्वासको मतका क्रममा सभाध्यक्षको कुर्सीबाट संविधानको उल्लङ्घन भएको आरोप। भारतीय अन्तरिक्ष यान चन्द्रयान 3 चन्द्रमाको दक्षिणी ध्रुवमा सफल अवतरण। कम अन्वेषण गरिएको उक्त भागमा पुग्ने भारत पहिलो देश बन्न सफल। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेले श्रीलङ्काका चर्चित स्पिनर वानिन्दो हंसरङ्गालाई बलिङ वरियतामा पछि पारे। एक दिवसीय अन्तर्राष्ट्रियको नयाँ वरियतामा सन्दीप 22 स्थानमा रहँदा हंसरङ्गा 31 स्थानमा। विस्तृत समाचारका लागि dainiknepal.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।